हिन्दू राष्ट्र हुनेछ। राजा भनेको हिन्दू राष्ट्र भइसके राजा राख्नु कि महाराजा राख्ने कि आफू चाहिँ सामन्त बन्ने धनी बन्ने अर्कालाई कङ्गाल बनाउनु। अब घुम्दै हेर्दै हेर्दै जाँदा त बोल्ती नै राजाहरू सहेर छ। पृथ्वीनारायण शाह भूमिपुत्र रहेछ, उनले गरेको राज्य एकीकरण गरेको राज्यमा हामी बस्न पाएका छौँ। हिजो चाहिँ टिस्टा रङ्गित जस्तो बेचिदिएको थियो भने अर्का गुरुर ब्रह्म गुरुर विष्णु गुरुर देव महेश्वर गुरुर सक्षत परम ब्रह्म तस्मै श्री गुरवे नमः। प्रचण्ड सहपतिको रिस उठ्छ उठ्दैन त्यस्तो, तर उहाँहरूको सद्बुद्धि आओस् भन्ने चाहिँ लाग्छ। साधु नै भए पनि राष्ट्रप्रति माया छ। कसैले हाम्रो राष्ट्रपति गिद्धे नजर राख्छ भने त्यसको विरुद्ध बोलिन्छ। साधु नै भए पनि मन्त्री छैन, त्यो छैन, त्यो दिया छैन। तपाईँ माला जप्ने हो बस्ने हो, यो नराम्रा कुरा नगरौँ, मान्छे मार्ने काम नगरौँ, गाउँमा कुनै अप्रिय घटनाहरू नघटोस् भन्ने हो। त्यो आग्रह गरेर गाउँमा आफ्ना गाउँमा घटाइयो। जात जातिमा लडाइँ कसले लडाएको? राजनीति पार्टीबाटै लडाइँ उठेको। अहिले म कसैले मेरो कुरा विश्वास मान्नु मान्नै पर्छ भन्दिनँ म, किनभने म पनि मान्दिनँ। गुरुजी स्वागत छ। स्वागत छ हजुरलाई पनि। तपाईँको पृष्ठभूमि थोरै मानिसहरूलाई मात्रै थाहा छ जो म जान्दछु। लामो समय माओवादी जनयुद्धको पङ्क्तिमा जोडिएर एउटा माओवादी आन्दोलनमा योद्धाको रूपमा तपाईँले माओवादी राजनीतिमा काम गर्नुभयो, तर तपाईँ त्योभन्दा पृथक ढङ्गले अहिले आएर साधु हुनुभयो। साधु हुनुभयो, साधक हुनुभयो। तपाईँ कस्तो खालको साधु त म अहिले सोध्छु, तर एउटा माओवादी जनयुद्धमा लागेको योद्धा कसरी यस्तो साधु हुन सक्यो भन्ने कुरा मान्छेको जिज्ञासाको विषय छ। तपाईँ माओवादी आन्दोलनको योद्धा हुँदाहुँदै त्यो छोडेर किन साधु हुनुभयो बताउनुहोस् त। होइन, अब यो नेपाल भूमि, यो बुद्ध जन्मेको देश, यो तपोभूमि, यो ज्ञान भूमि, अब त्यहाँ हिजो नेपाली जनतामाथि अन्याय अत्याचार थियो, त्यो अन्याय अत्याचारको विरोध गर्दै आएका थियौँ। हामीलाई पनि त्यो विचार कता कता त्यतिखेर सही लाग्यो अनि बुझ्दै गयो। बुझ्दै जाँदा त्यो त व्यथित रहेछ, हामी त अलिक व्यथित ढङ्गले हिँडिराखेको जस्तो बुझेर यो चाहिँ ठिक रहन्छ है भन्ने आत्मामा आएर यो आध्यात्मिक क्षेत्रतिर लाग्यो। के चाहिँ ठिक लागेन त माओवादीमा? माओवादीमा के एउटा विरक्तिपछि एउटा तपाईँको एउटा जीवनको सांसारिक जीवनको पाटोमा नैराश्यता आएपछि मान्छेहरू योग ध्यान साधनातिर अर्को बाटो लाग्ने गरेको हामी सुन्छौँ। तपाईँलाई यस्तो वितृष्णा किन आयो माओवादी? उनीहरूको विचार चाहिँ सुन्नमा सही, साम्यवाद, अब अन्याय अत्याचारमा गरेका मान्छेलाई न्याय पाउनुपर्ने, अब गरिबहरूलाई न्याय दिनुपर्ने, त्यहाँ चाहिँ कसैको पनि केही हुन्न, हामी सबै एकै हौँ भन्न, त्यो पनि ल ठिकै। तर के हो त भन्दा आफू चाहिँ सामन्त बन्ने अनि अर्कालाई चाहिँ के गर्ने, एउटा सामान्य बनाउने। अहिले हेर्नु त कति अपाङ्ग रोइराखेका छन्, कति घाइते रोइराखेका छन्, हामीसँग पनि कति गुनासो गर्छन्। हिजो हिँड्ने हिजोसँगै हिँडेको साथी गुरु तपाईँ त यता लाग्नुभयो, हाम्रो त बिजो पनि हो, हामी यसरी बसिराखेका छौँ भन्ने ती कुराहरूलाई समेट्न सकेन। अब उहाँहरूलाई म के आग्रह गर्छु भने, होइन त्यो रिसाले तपाईँ साधु होइन, होइन त्यो रिसाले होइन, त्यो रिसाले होइन, के हो म त त्यो साधु हुनुभन्दा पहिले नै अब यो विचार चाहिँ ठिक रहेनछ भन्ने विचार छोडिसकेका थिएँ। भनेको रिसाले होइन, भ्रम पर्यो, यो झुटो रहेछ माओवादी आन्दोलन भन्ने लाग्यो, भन्ने लाग्यो झुटो रहेछ, अब आफू चाहिँ सामन्त बन्ने धनी बन्ने अर्कालाई कङ्गाल बनाउनु, यस्तो रहेछ माओवादी, त्यस्तो रहेछ माओवादी, त्यही देखिएको छ अहिले। सत्य चाहिँ के रहेछ त? सत्य त्यही देखियो नि, होइन सत्य चाहिँ के रहेछ त? त्यो त झुटो रहेछ, बुझ्नु भयो र साधु हुनु भयो। सत्य सत्य भनेको त तपाईँको यो नेपालकै विचार, नेपालकै युग सुहाउने, अब घुम्दै हेर्दै हेर्दै जाँदा त बोल्ती नै राजाहरू सहेर छ। पृथ्वीनारायण शाह भूमिपुत्र रहेछ, उनले गरेको राज्य एकीकरण गरेको राज्यमा हामी बस्न पाएका छौँ। हिजो चाहिँ टिस्टा रङ्गित जस्तो बेचिदिएको थियो भने अर्का विदेशी हुने यति त रह्यो नि, त्यही पनि अहिले यही पनि बेच्न खोज्दैछ, नभए महाकाली बेच्छ, भोलि मेची बेच्ला, अनि हामी खाँदा एउटा साधुलाई घर बेचौँ कि घडेरी बेचौँ होइन, देशको धर्म हुन्छ, हामी त हामी नेपाली हौँ नि, नेपालको माया हुन्छ। इन्डियातिरको साधुले हिन्दुस्तान भन्छन्, हामी पनि त हिन्दू राष्ट्र नेपाल भन्छौँ नि, त बुद्ध जन्मको देश चाहिन्छ नि आफ्नो देश, देश भनेको त घर हो नि, देश भनेको त एउटा मन्दिर हो नि, हामी त एउटै साझा फुलबारीमा बसेका मान्छे,
देश त चाहिन्छ साधुलाई पनि चाहिन्छ साधुलाई पनि चाहियो जोगीलाई पनि चाहियो सबै पनि चाहियो देश देश नै रहएन भने त कहाँ जाने त त्यसले गर्दा देशको त आवश्यकता हुन्छ अनि देशको आवश्यकता हुन्छ तपाई साधु हुनुभयो अब यो देश बेचे कोनी के गरे भन्ने का पाटो एउटा राजनीतिको अर्को कुरा भयो तपाई साधु बोर्ड लाइनमा जानुभयो र राष्ट्रियताको कुरा पनि गर्नुहुन्छ तपाईं के तपाईं कस्तो खालको साधु हो म त साधु एउटा कोही एउटा अगोरी बाबा भन्छन् अगोरी साधु कोही गृहस्थ साधु कोही तपाईंको चाहिँ नंगा बाबा नंगा साधु होइन साधु त अनेक रूप छन् नेपालमा अहिलेको नेपाल भारतको यो हाम्रो सम्प्रदायमा विभिन्न खालका साधुहरू छन् तपाईं कस्तो खालको साधु म गृहस्थी साधु गृहस्थी हो मन्दिर बनाएको छ आफैले है आफ्नै घरमा छ म भगवानको पाठ पूजा गर्छु पञ्चायन पुज्छु ध्यान गर्छु साधना गर्छु भवन गर्छु त्यसले गर्दा म गृहस्थ नै हो अब गृहस्थ होइन भन्नु परिवार छ डाट्नु त्यसले गर्दा म एउटा गृहस्थ हो म आफैले मन्दिर बनाएको छु कोही यसो साथीहरूले पनि सहयोग गर्नुभएको छ मुकुन्द दालले मन्दिर बनाउन अलिकति उहाँले सहयोग गर्नुभयो अलिकति के भन्नु सबै मानिसलाई निकै ठुलो आदर र सम्मान गर्ने हाम्रो समाज पनि हो तपाईँ अहिले माओवादीको हिजोको पृष्ठभूमि भुलेर बिर्सिएर अहिले यो क्षेत्रमा लाग्नु भएको छ यो क्षेत्रमा लाग्दाखेरि तपाईँले के फरक पाउनुभयो हिजो र आजमा मैले धेरै फरक पाएँ यसमा सन्तुष्ट छ योग साधना ध्यान जप तप गर्न पाइएको छ शरीरमा एनर्जी पनि छ एनर्जी छ हिजो चाहिँ जति पारा त्यतिखेर जहाँ पा त्यहीँ खाइन्थ्यो अहिले चामल भात खाइँदैन त्यही पनि आनन्द छ खाना खानुहुन्छ खानु के खानुहुन्छ त म एक छाक रोटी खान्छु बेलुका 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 होइन बेलुका खाए बिहान खान्न बिहान खाए बेलुका एक छाक एक छाक कतिवटा रोटी खान्छ रोटी त चार पाँचवटा खान्छ खाइन्छ तरकारी तरकारी खान्छ तरकारी रोटी तरकारी रोटी तरकारी खान्छ शाकाहारी भोजन शाकाहारी भोजन गरिन्छ फलारी हो तपाईँ अब फलारी भनौँ भने अब के भन्नु एक छाक रोटी खाइन्छ त्यो रोटी पनि अन्य त्यसले गर्दा तर अब हामी अब त्यो रोटीलाई फलार मानेको छ ठिक छ यो बाटो एउटा हो हिजो माओवादी कार्यकर्ता हुँदा पार्टीको निर्देशन मान्नु पर्थ्यो अहिले साधु हुँदा कसको निर्देशनमा चल्नुपर्छ अब अहिले साधु हुँदा पनि अब केही त्यस्तो अब अहिले कसैको निर्देशन चाहिँ मान्नु परेको छैन अब निर्देशन नमान्ने काम पनि गरिएको छैन अहिले साधु भनेको चाहिँ निर्देशन बिनाको उन्मुक्त स्वतन्त्र त्यो पनि हो त्यस्तो चिज हो त्यो पनि होइन समाजबाट साधुलाई कसको नियन्त्रण हुन्छ साधुलाई त परमात्माको नियन्त्रण परमात्माको निर्देशन छ निर्देशन छ अहिले तपाईँ प्रचण्डको निर्देशन छोडेर परमात्माको निर्देशनमा छु अहिले कमान्डर परमात्मा हो तपाईँको कमान्डर कुन परमात्मा त शिव परमात्मा विष्णु महेश्वर अब गुरुर ब्रह्म गुरुर विष्णु गुरुर देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे उनै परमात्मा तिनै यी पाँचवटा जिल्लामा अहिलेका तपाईँका कमान्डर कमान्डर यिनै हो प्रचण्डलाई बिसाएपछि बिसाएपछि प्रचण्डसँग कति उठिसक्छ उठ्दैन त्यस्तो तर उहाँहरूको सद्बुद्धि आओस् भन्ने चाहिँ लाग्छ देशप्रति धर्मप्रति राष्ट्रप्रति त्यसले गर्दा द्वैत चरित्र छ उहाँ सदनमा बस्नु सरकारको त्यही सरकारको विरोध पनि गर्नु अनि त्यहीँ पनि बसिरहनु त्यसले गर्दा साँच्चै राष्ट्रताको सवालमा हो भने त तपाईँको आउनु सडकमा आउनु पर्यो राम्रा राम्रा कुरा लिएर आउनु पर्यो यो त बुद्ध जन्मेको देश यो धर्मको पनि उत्थान गर्नु पर्यो पशुपति यहीँ छन् पाथिभारा छन् यता पर्यटक स्थलहरू छन् यसको विकास गर्नु पर्यो उन्नति गर्नु पर्यो त्यसरी उन्नति गरेर आउनु पर्यो सद्बुद्धि पलायो भने तपाईँ हामी सबैले मानिहाल्छौँ मान्नु पनि पर्छ अहिले सद्बुद्धि छैन सद्बुद्धि छैन सद्बुद्धि पलाउनु पर्यो हाम्रो आग्रह त्यति हो प्रचण्डले हिजो जनयुद्धमा लगे आखिर साधु हुनुपर्ने रहेछ तपाईँ तपाईँको प्रारब्धमा एउटा साधु हुन लेखेको रहेछ अब आध्यात्मिक मान्छे हो तपाईँ प्रारब्धको कुरा मान्नुहुन्छ हिजो बिना काममा कमान्डर बनाइदिए प्रचण्डले बिना शुद्धि कुदिएछ शुद्धि भयो अनि अहिले त्यहाँ धोका भयो हामीलाई अन्याय भएछ भनेर रिस उठ्दैन
अब रिस उठेर पनि के गर्नु मेरो एउटा स्वयं काकाको छोरो मरो त्यही जनाउँथ्यो के गर्नु रिस उठेर आक्रोश हुँदैन प्रचण्ड प्रति आक्रोश त छ कि छैन आक्रोश त चाहिँ तपाईँको छ नि आक्रोश अब हाम्रो मात्रै नभएर कति अपाङ्गहरूको आक्रोश कति विधवाहरू रोइरहेछ एकल महिलाहरू रोइरहेछ कति अपाङ्ग रोइरहेछ कति बेपत्ता भएको झापामा चाहिँ एउटा चाहिँ तपाईँको सुवेदीकी छोरी बेपत्ता भएर ती आमा मेरी छोरी कता गई कता गई कता गई भनेर मरे अहिले आजसम्म न उसको लाश छ न केही छ न यी फलान ठाउँमा मरिछ हौ अथवा फलान ठाउँमा रचे फलान ठाउँसम्म गएको चाहिँ पत्तो लाग्यो भन्ने पनि छैन घना सुवेदी घना सुवेदी कि आमा है त्यस्ता नेपालमा कति होला कहीँ होला त्यसप्रति ग्लानी भएर तपाईँ साधु होइन त्यो पनि होइन म त मलाई त आध्यात्मिक क्षेत्रमा जाने मन लाग्यो अब जानुपर्ने पनि आयो यो दैनिक शक्त शक्ति हुँदो रहेछ ईश्वर प्राप्त भयो म त्यता लाग्यो ईश्वरसँग भेट भयो ईश्वरसँग अब भेट भयो नै भन्नु पर्यो दैनिक शक्ति हुँदो रहेछ त्यो कुरालाई हिजो मै पनि पत्याउँदिन थिएँ तर हुँदो रहेछ अब त्यो दैनिक शक्ति प्राप्त भइसकेपछि म त त्यो बाटो त हिँड्नै पर्यो हिँड त्यो बाटो हिँडिस् भने मात्रै तेरो कल्याण छ भनेर जस्तो जानु त्यहीँ कल्याण रहेछ त्यतै लाग्यो अलिकति बताइदिनुहोस् न अहिले प्रचण्डलाई तपाईँको के सुझाव छ प्रचण्डलाई प्रचण्डले हिजो तपाईँहरू सबैलाई एउटा खालको सिङ्गो मुलुकलाई नै तरङ्गित गरे जुन युद्धमा धेरै मान्छेहरू कति बेपत्ता भए सहीद भए घाइते भए अङ्गभङ्ग भए धर्म संस्कृतिका पुस्तक डढाइयो मन्दिर भत्काइयो संस्कृतमा आगो लगाइयो स्कुलका मास्टर कुटियो कुट्यो विभिन्न थोक भए भए प्रचण्डको नेतृत्वमा हुने नहुने सबै कुरा भयो आज आएर सम्झिँदा ती प्रचण्डप्रति कस्तो दृष्टिकोण छ तपाईँ त्यो त्यो गलत थियो होइन पुस्तक डराउनु भनेको पुस्तक भनेको सरस्वतीको प्रतीक हो हरेक विद्यालयमा सरस्वतीको मन्दिर छ सरस्वतीको चाहिँ हामी उत्सव पनि गर्छौँ पुस्तक भनेको सरस्वतीको प्रतीक हो संस्कृति भनेको एउटा सभ्यता हो हामी पूर्वीय सभ्यतामा हुर्केका मान्छे त्यसले गर्दा यो सभ्यता पूर्वीय सभ्यता चाहिन्छ यसमा सद्बुद्धि पलाउनुपर्छ राष्ट्र राष्ट्रताप्रति धर्मप्रति सद्बुद्धि पलाउनुपर्छ प्रचण्डसँग कुनै अहिले गुनासो पूर्वाग्रह छैन पूर्वाग्रह छैन सद्बुद्धि पलाउनुपर्छ उहाँ त्यति चाहिँ आग्रह छ त्यो बुद्धि त्यो त अहिले उहाँका पार्टीका सदस्यहरू नै त धर्म मान्ने छन् अहिले उहाँहरूकै पार्टीका सदस्यले पनि भन्नुहुन्छन् होइन धर्म त चाहिने रहेछ गुरु यो हाम्रा नेताले चाहिँ यो चाहिँ गल्ती नै गरेका छन् तपाईँहरूका कुरामा हाम्रो पनि सहमत छ भन्छन् हामी भन्छौँ त्यो सहमत छ भने हा हो तर धर्म नमान्ने पार्टीमा लाग्नु भएन धर्म मान्न मान्नु पर्यो त्यस्तो विचार छ भने त आउनु पर्यो धर्म मान्नु पर्यो पनि भन्छौँ हामी त्यसले गर्दा सद्बुद्धि फर्किनुपर्छ भन्ने आग्रह हो प्रचण्डसँग प्रचण्ड गुनासो छैन गुनासो छैन गुनासो छ यो गुनासो गरेर पनि के गर्नु र नहुने कुराहरू भइसकिएको अब गुनासो गरेर पनि के गर्नु सुझाव चाहिँ के छ सुझाव चाहिँ सद्बुद्धि आओस् राष्ट्रप्रति अब यो राष्ट्र चाहिँ अब अहिले चाहिँ यो एमसिसीकै पनि सबै कुरा त मैले हेरेको छैन अब यो चाहिँ एमसिसी चाहिँ देश बिको बिकिसक्यो भनेको छ यसमा सद्बुद्धि पलाउनु पर्यो यो फिर्ता गराउनु पर्यो हाम्रो देशका लागि घातक छ भोलि चाहिँ अमेरिकी सेनाका बुट पर्सारिएला नि हिजो चाहिँ यही मार्क्सवादीहरूले त के भन्थ्यो भने अमेरिका साम्राज्यवाद भन्थ्यो भारतलाई विस्तारवाद भन्थे अब तिनीहरूकै गुलाम फेरि गर्नुपर्छ भने त किन ती नाराहरू लाग्नु गुरुजी एउटा कुरा बताइदिनुहोस् त तपाईँ अहिले यो जीवनमा यो भेषमा यो हावभावमा यो हुलियामा हुनुहुन्छ यतापट्टि ध्यान साधनाका कुरामा पनि हुनुहुन्छ तपाईँलाई अहिले यो जीवन अगाडि बढाउँदै गर्दा तपाईँ यो क्षेत्रमा सक्रिय हुँदै गर्दा हिजोको त्यो माओवादी पृष्ठभूमि चाहिँ कसैले नसम्झाइदिए हुन्थ्यो यो नभन्दै हुन्थ्यो नभन्थ्यो भन्ने लाग्छ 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 त्यो सम्झिन चाहन्छ सम्झिन चाहन्छ किन कारण कारण त अब त्यो एउटा फेजमा रहेछ त्यो फेजै सकियो फेजै सकियो त्यसले गर्दा अब त्यो त्यो बितेका कुरा के गरिरहनु भन्ने लाग्छ तपाईँ अहिले नयाँ अर्कै जन्म हो यो भन्ने अर्कै जन्म हो यो भन्ने लाग्छ पुनर्जागरण के अरे मार्क्स यो भौतिकवाद भने एउटा चाहिँ नयाँ चिजको जन्म हुन्छ पुरानो ध्वस्त हुन्छ भन्ने त्यही युक्तिमा छु मैले तपाईँ त पुरानो बाटोमा लाग्नु म त पुरानो बाटो अझ अन्ध अन
के अन्धभक्ति भन्छ नि हैन धार्मिक कुरा नै त उनीहरु त त्यसो भन्छन् माओवादी पुरानो बाटो नै सही रहेछ नि त आध्यात्मिक यो त ऋषि तपोभूमि ह अहिले चाहिँ तपाई मान्नु न चाहिँ अब त्यसले गर्दा यो त तपोभूमि पुरानै चाहिँ त्यही त्यही ठीक रहेछ भन्ने नि लाग्यो मलाई त्यो पुरानै चीज ठीक रहेछ हामी त गलत ठाउँमा गइराखेका छौ गलत बाटोमा हिँडिराखेका छौ ह योग साधना ध्यान नै ठीक रहेछ Sugar pressure tak hikung doro sa, ani tu koti cijor cijor sa yo, tu tau sa di bentar sa, dili gata, oba tu cetra malagi ego sa, toro rastia ta prati maya sa sa, nepal bu, satu ni bae pani, rastia prati maya sa, kasa ili amru rastia prati, gitia noda raksa oni tisku biru tau poli, sa satu ni bae pani, sa bae ali अभियानमा हुन्छ धार्मिक अभियानमा छ यो धार्मिक हो कि राजनीतिक अभियान हो यो धार्मिक अभियान हो हाम्रो तर सभा गर्दै हिन्नुहुन्छ सभा गर्दै छ कुनै राजनीतिक पार्टीले धर्मका कुरा गर्दै भन्दा भन्दिनँ चर्को चर्को भाषण गर्छ चर्को त गरिन्छ आएको कुराहरु बोलिन्छ तर त्यो राजनीतिक कुरा गरिँदैन मन्त्री हो मन्त्री मन्त्री हो छैन त्यो छैन त्यो दिया छैन तपाई के माला जप्ने हो बस्ने हो हामीले बस्दाखेरि बस्ने मन्दिरमा हाम्रो शान्ति सुरक्षा अमन चैन सबै कायम भयो भने हामीले मन्त्री राजा त्यस्तो केही हुनु छैन सभासद हुनु पनि छैन तर हामीले धार्मिक मान्छेहरू मन्त्री हुन् चाहिँ अब जिम्मेर ठाउँमा रहन् धर्मको रक्षा गरौँ कर्मेष्टिक हुन् धोती नै लाउनु परेन धार्मिक हुनलाई तर कर्मेष्टिक हुन् भन्ने चाहिँ आग्रह छ आग्रह छ त्यस्ता खालका व्यक्तित्व व्यक्तित्वहरू जाउँ राष्ट्रप्रति माया गर्ने धर्मप्रति माया गर्ने गाई भने कि आमा उन गाई प्रति माया गर्ने है हामीलाई जन्म दिने पनि आमा दूध पिलाउने पनि आमा भूमि पनि आमा आमाको माया गरौ ह आमाको माया गरेको भन्दै देश देशमा चाहिँ पाइयो माया गरौ भन्दै भन्दै व्यक्ति गर्न व्यक्ति चाहिँ गर्न पाइएन आमामाथि अहिले ठूलो अन्याय भन्छ अत्याचार भन्छ हाम्रो मुटु रुन्छ हाम्रो मुटु भक्कानिन्छ किनभने आमालाई बलात्कार गर्छ यस्तो कसरी बुझ्नुभयो त यो त विकास समृद्धिको लागि एमसीसी आइरहेछ नेताहरूले स्वतन्त्रताका निम्ति यस्तो आन्दोलन गरेर यहाँसम्म ल्याए यस्तो कुरा भनिराखेका छन् आन्दोलन गरे अन्य अत्याचारको विरुद्धमा गरे त्यसको लागि समर्थन छ तर यो त सिस्नु ढिँडो खाएर पुर्खाले अर्जेको मुलुक हो नि यहाँ बरु सिस्नु खाएर बस्न नेपाली जनता तयार छन् अर्काको बुट पसारिएको हेर्न त तयार नहोला नि त यो त हिजो चाहिँ भारतमा गयो भने पनि इन्डियामा गयो भने बहादुर भन्थे नेपालबाट आएको भन्थ्यो अहिले त यस्तो भन्छ विदेशमा पनि यहीँ भारतमा जा मुख्य गरी तपाईँ अब सम्झिन त चाहनुहुन्न अघि नै भन्नुभयो तर म तपाईँलाई त्यसैमा सम्झाइरहन चाहन्छु किनभने यो धेरै त्यो त्यो क्षेत्रमा लागेर समय गुजारेका भविष्य बिगारेका अर्थात् लुटपाटमै संलग्न भएर अरबपति भएका यी सबै खालका हिजोका यी माओवादी आन्दोलनका उत्पादनहरूलाई ख्याम गुरु एउटा ठुलो शिक्षा पनि भन्न सक्नुहुन्छ तपाईँ जस्तै अर्का कमान्डर पनि एकजना साधु भएका छन् तराईमा उनको पनि मैले एकचोटि भेटघाट गर्ने सौभाग्य पाएको थिएँ एउटा कुरा बताइदिनुहोस् त यो हिजोको त्यो पङ्क्तिमा उभिएर गरेका कामहरूमध्ये सबभन्दा तपाईँलाई पछुतो लागेको चाहिँ के छ होइन अब त्यो पार्टीभित्र पनि के समग्रै त्यो पछुतो लाग्दो कुरा हो होइन समग्रै पछुतो लाग्दो कुरा हो व्यक्तिगत कुरामा आफूले नराम्रो गरिएन हेर्नु है त्यसको खबरदारी नै गरियो यो नराम्रा कुरा नगरौँ मान्छे मार्ने काम नगरौँ गाउँमा कुनै अप्रिय घटनाहरू नघटोस् भन्ने हो त्यो आग्रह गरेर गाउँमा आफ्ना गाउँमा घटाइएन घटाउन दिएन पनि त्यो ठुलो उपलब्धि हो अहिले कतिले घर छोडेर हिँड्नु परेको छ हामी त सहज रूपमा बाँचेका छौँ गलत नगरेको गलत नगरेको गलत गर्नेहरू गाउँमा छैनन् कति छैनन् अहिले किन नाम लिउँ न नाम नलिउँ त्यसलाई त कति छैनन् नि गाउँमा बस्न सकेन सकेन जसले गलत गरे जसले गलत गरे के भन्छन् अहिले गाउँमा तपाईँ साधु भएपछि साधु भएपछि ठिकै छ मान्छेको प्रतिक्रिया के छ प्रतिक्रिया अब प्रतिक्रिया हुन्थ्यो माओवादी होइन तपाईँ यहाँ कहाँबाट आउनुभयो कसरी आउनुभयो यो अचम्म लाग्छ हामीलाई तपाईँ के खतरा खुतरा गर्नु पनि हुन्छ यो कहाँबाट आयो यो परमात्माको खेल हो भन्छु तपाईँले जे गर्नु ठिक गर्नु भन्छन् कतिले माओवादीका हिजोका साथीहरू माओवादीका साथीहरूले आफ्नो अब मैले ठुला नेता कोही त्यस्तो भेटघाट अहिले गरेका छैन होइन
अब म त्यता म यस्तो भए भन्ने पनि गाछु नि कुनै सगे नेका साथीहरु छ ठुल्ठुला नेताहरु पनि तपाईका घरमा शेल्टर बसेर राखे बसे तर अहिले मसँग त्यो आउँदैन पनि त्यस्तो पनि छैन हैन बसे पनि त्यो हिजो बसे त्यो सकियो बादल देखि लिएर सबै सबै बसे तपाईका घरमा बसे तर अब अहिले त्यो सकियो कोही राति आउँथे के गर्थे को बादल को पानी त्यो पनि छुट्याइएन होला त्यसले गर्दा अब अहिले चाहिँ छैन अब कोही साथीहरु चाहिँ हैन तपाईले ठीक गर्नुभयो हामी चाहिँ अलमलि राखेका छौ भन्ने पनि छ तपाईसँग भेट हुँदा भेट हुँदा अलि ठूला नेतासँग चाहिँ भेट हुन्छ जति ठूला नेतासँग म भेट गर्न पनि गएको छैन अब काई बाटा भेट्यो भने यसो आफूले सम्मान गर्दिने हो भई भेट्यो भने सम्मान हो नि त्यो सो गर्दिने हो हिँड्दिने हो अब यसो चाहिँ गरिदैन है यसो गर्न छोडियो छोडियो पहिले त यसो गर्दिने हो राधे राधे भन्दिने हो उले भनोस् नभनोस् खम्ची एउटा फरक पाटोमा लाग्नु भयो साधुहरुका त विभिन्न गुठीले विभिन्न मन्दिरले विभिन्न शक्तिपीठहरुले विभिन्न चाहिँ त्यो क्षेत्रका विभिन्न निकायहरुले साधुहरुलाई उपाधि दिने नाम दिने विभूषित गर्ने यस्ता खालका प्रचलनहरु पनि हामी देख्छौं तपाईको चाहिँ अहिले ख्यामप्रसाद खनालै हो न मेरो नाम प्रसाद खनाले कि यो अर्को पाटोमा लागेपछि अर्को नाम पनि छैन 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 म नाम हेर्न चाहन्छु मेरो किन भन्दा त त्यो हिजो गुरुले राखेको हो नि त नुवारन गराएको आदर संस्कार हो त्यही नाम ऊ पनि त गुरु नै हो हाम्रो नुवारन त पहिलो संस्कार हो त्यो गुरुद्वारै राखिएको हो त्यसो भएको हुनाले यो फेर्नु आवश्यक म फेर्दिनँ मैले गुरु पनि राखेको थिएँ धेरै साथीहरू होइन तपाईँ ख्यामप्रसाद पनि राख्दै गुरु चाहिँ राख्नुहोस् हो यत्रो मन्दिर बनाउनु भएको छ पूजा गर्नुहुन्छ यो गुरु चाहिँ राख्नुहोस् हामी तपाईँ सबै गुरु भन्छौँ यो ख्यामप्रसाद मात्रै नराख्नुहोस् भन्दा ल मेरो त्यसो भए तपाईँ आफैले नाम लेखिदिनुहोस् है भनेर लेख्न लागेको अहिले गुरु ख्यामप्रसाद मैले आफूले गुरु राखेको पनि होइन मेरा जो जो आउँथे मेरामा उहाँहरूले नि गुरु राख्नुहोस् हौ भन्नुभयो ठिकै छ तपाईँहरूले भनेको मान्दछु नभए त मलाई गुरुले राखिदिएको मेरो नुवारनमा बुवा आमाले नुवारन गराइदिनु भएको गुरुले राखिदिनु भएको नाम त्यही मलाई पर्याप्त छ खाम्ची अब राष्ट्रियताको कुरा गर्नुहुन्छ गुरु पनि हुनुहुन्छ एउटा एउटा खालको आध्यात्मिक धार्मिक जीवनमा तपाईँ प्रस्त अगाडि बढ्नु भएको छ तपाईँको यो धार्मिक यात्रा सुखद रहोस् तपाईँले पुग्न खोजेको बाटो गन्तव्य प्राप्त होस् तपाईँलाई आध्यात्मिक क्षेत्रमा अरू सफलताहरू मिलोस् र धर्म संस्कृतिको जगेर्नाका निम्ति तपाईँले गरेका प्रयत्नहरू सफल हुन हाम्रो शुभकामना छ तर यो यात्रा सजिलो हो कि कठिन हो यो कठिनै छ त्यति सजिलो पनि छैन कठिनै छ यात्रा कठिन छ किनभने यो समाज अहिले धुलमुलिएको छ धुलमुलिएको समाजलाई परिवर्तनमा ल्याउनका लागि समय लाग्छ र पुरानो परिवर्तनमा आउँछ तपाईँ त अहिले राजा पनि चाहिन्छ भन्नुहुन्छ होइन राजा चाहिँ देशका लागि चाहिने रहेछ के त म त गार्जन हो गार्जन नभएर अहिले हेर्नु मुलुक को गार्जन त मुलुक एउटाले एक भन्छ अर्काले अर्को भन्छ अर्काले अर्को मानेको मानेको मान्दै उनकै पार्टीभित्रै मानेको छैन अनि जनताले मानिदिन्छन् त ओलीको कुरो भीमरावलले माने त प्रचण्डको कुरो बादलले माने अनि बाबुरामले नमानेर पार्टी पनि छोडे ऊ बादलले नमानेर पार्टी पनि छोडे आफ्नै पार्टीभित्र त मान्दैन भने गार्जन नभएको कारण हो नि त्यसले गर्दा देशप्रति राष्ट्रियताप्रति राजाहरूभन्दा अरू राष्ट्रवादी रहेको छ देखियो नि त पृथ्वीनारायण शाहले राष्ट्रिय राज्य एकीकरण गरेर तराईमा फलेको धान चाहिँ भोजपुरमा लगेर खाऊ नै नभाजा है विदेशी विदेशी हस्तक्षेप बनाउनु चाहिँ म छु भने हो ल कति मिलेर बस्यो अहिले जात जाति कहाँ हुँदा म फलानु जातिको अर्को डिसको जातिको ल जात जातिमा लडाइँ कसले गरा राजनीति पार्टीबाटै लडाइँ उठेको भनेपछि हिजो हिजो राजाले त मिलाएर राखेको रहेछ नि त बाहुनलाई पनि मिलाएर राखेको छेत्रीलाई पनि मिलाएर राखेको नेवारहरूलाई मिलाएर राखेको गुरुङहरूलाई पनि मिलाएर राखेको त्यसले गर्दा अहिले गार्जन भए अब गार्जनको भूमिका राजा त चाहिने रहेछ क्षेत्रीय चाहिने रहेछ क्षेत्री चाहिने रहेछ अहिले बाहुनको राज्य हेर्नु त कस्तो छ तर त हेर्नु त्यसले गर्दा क्षेत्रीय चाहिने रहेछ यो असन्तुष्टि हुँदै हुँदै हजुर तपाईँ माओवादी छोड्दै अर्को चिज नयाँ चिज बनाउँदै अनि यो क्षेत्रमा आइपुग्नु भयो छोड माओवादीभित्र छोड्ने बित्तिकै हजुर प्रचण्डसँग धेरै रिसाउनु भएको थियो नि त तपाईँ
प्रबन्धी का नेतृत्व में अर्को फ्रन्ट पनि बनाउनु हो जनयुद्ध रक्षा फ्रन्ट हैन गरियो किनभने अन्याय गरौ नि त तपाईको पार्टी भित्र घोकेर ठेगलाम जो चाहिँ नजिक हो त्यसलाई त्यो नजिकको भयो अलिकति परको भयो त कम्पनी भएन त पार्टी प्रचण्डको कम्पनी होइन पार्टी प्राइभेट लिमिटेड हो त विचार माथिबाट लिमिटेड हो विचार चाहिँ लिमिटेड बनाइयो भने त्यसको विरुद्धमा त जानु पर्यो लिमिटेड बन्नु हुँदैन नीति र सिद्धान्तमा रहनु पर्छ भने ठ्याक्कै त्यसो हुँदै हुँदै ठ्याक्कै यो बाटोमा आइपुग्ने संयोग चाहिँ कहाँनिर भयो कहाँबाट तपाईँको बाटो एकदमै फरक भयो संयोग कहाँबाट यो आध्यात्मिक यो साधु हुनेतिर तपाईँको संयोग चाहिँ यो भयो म बिरामी भएँ म वैदेशी रोगजारमा नि भएँ म विदेशमै बिरामी भएँ विदेशमा बिरामी भएपछि आएँ म औषधि उपचार गर्न डक्टरकोमा आएँ डक्टरकोमा धाउँदै गर्दा धेरै डक्टरकोमा आएँ सिलगढी गएँ कहाँ गएँ अन्तिममा पितामर ठाकुर कहाँ गएँ भद्रपुरका त्यतिखेर भद्रपुरमै थिएँ अहिले चाहिँ उहाँले रिजाइन दिनुभयो पेन्सन लिएर बस्नु रिटायर हुनुभयो अनि उहाँले भन्नुभयो पहिलेदेखि चिन्छन् अब तपाईँले यस्ता कुरा त विश्वास मान्नुहुन्न गुरु गुरु त भन्नुहुन्न त त्यतिखेर मान्नुहुन्न तपाईँ यसो यसो केही हेराउने कुराउने गरेर त्यो पनि गर्नुहोस् भन्नुहोस् सल्लाह दिनुभयो होइन किन मान्दिनँ हो ठेस लागेर त मान्नु पर्यो अनि म त्यसरी हेराउने पुऱ्याउनेमा जाँदा लु यस्तो यस्तो भएको छ तेरो त यस्तो पो छ तैँले यसो गरिस् भने तेरो यी सबै बिमार पनि जाति हुन्छन् त पनि ठिक ठाउँमा रहन्छ भन्ने सल्लाह दिनुभयो त्यही अनुसार जाँदा जाँदै म यो अवस्थामा आइपुगेँ संयोग चाहिँ त्यस संयोग त्यसरी यसको देन पितामर ठाकुरको पनि छ भनेपछि परमात्माले पनि माओवादी भन्ने चिनेरै दण्डित गरेर दण्डित गरेको रहेछ भन्ने पनि बुझ्छु अविश्वास गर्नेलाई नै परीक्षा गरौँ अविश्वास त धेरै गरिन्थ्यो अहिले म कसैले मेरो कुरा विश्वास मान मान्नै पर्छ भन्दिनँ म किनभने म पनि मान्दिनँ तर अनि अन्तिममा हो र छ गुरु तपाईँले भनेको कुरो त पुगो बताऊ भन्छ अनि भोलि छ महिना पछाडि सम्झी हामी कुराकानी गर्दै चर्चामा छौँ यात्रा यस्तै हो मान्छेहरू धेरै आध्यात्मिक क्षेत्रमा पनि धेरै खालका हुन्छ पुरन्दर विद्वान पण्डितहरू पनि हुनुहुन्छ अहिले चाहिँ हालसाल चाहिँ तपाईँको के छ त के गर्दै हुनुहुन्छ यो क्षेत्रमा आएर होइन अब धर्म जोगाउँ राष्ट्र जोगाउँ यो पूर्वीय सभ्यतालाई संरक्षण गरौँ यो नेपाल तपोभूमि रहेछ यो त वेद भूमि रहेछ ज्ञान भूमि रहेछ ध्यान अवलम्बन गुरु कृपा ज्ञान अवलम्बन गुरु कृपा मन्त्र अवलम्बन गुरु कृपा यो गुरुकै कृपा पर्यो भने हामीलाई दृष्टि पर्ने रहेछ त्यसले गर्दा यसको संरक्षण गरौँ रक्षा गरौँ हाम्रा यी तीर्थहरूको रक्षा गरौँ नेपालमै हामी तीर्थयात्रा गरौँ यहीँ पैसा भित्रियोस् यहीँ पर्यटक क्षेत्रहरू बनाउँ काली गण्डकी यहीँ छन् त्रिशुली त्रिवेणी यहीँ छन् पशुपति यहीँ छन् साली नदी यहीँ छन् बागमती यहीँ छन् यसको उत्थान गऱ्यौँ भने हामीले कसैसँग भिख माग्नु नै पर्दैन नि न एमसिसी नै ल्याउनुपर्छ तर यो गर्न नसकेको कारण हो यो पनि सल्लाह सुझाव म त राष्ट्रिय सञ्चालन गरेर यो सल्लाह सुझाव पनि दिन्छु तीर्थयात्राका नाममा बाहिर पनि थियो छ यहीँ नेपालमा पर्याप्त छ हिजो पशुपतिनाथमा भारतका स्वयं गाडीहरूमा मान्छे आएका थिए मैले भेटेका पनि थिएँ भने तपाईँ पनि पशुपति दर्शनमा आउनु दर्शनमा पशुपति दर्शन गर्नु दर्शन गरियो पशुपतिको दर्शन गरियो हाम्रा आशाका केन्द्रबिन्दु हुन् पशुपति भनेका उनैको रक्षाले यो मुलुक टिकेको छ उहाँको दृष्टि छ त्यसो गर्दा पशुपति भोले बाबाको कृपा नेपालमा छ हामी यो पशुपतिलाई पनि भुलिसक्यौँ ताती बाह्र छन् ताप्लेजुङमा लानुहोस् भोजपुरमा हलेसी महादेव छ खोटाङमा होइन भोजपुरमा साल्पा पोखरी भन्ने छ सङ्खुवा सभामा चाहिँ सभा पोखरी छन् ल पश्चिमतिर गइयो भने मौला कालिका छ कालिचोक छ भनेपछि कति तीर्थहरू छन् त यहाँ त्यसैको संरक्षण गर्नु भने त्यसैलाई व्यवस्थित गर्न यहाँको सरकारले यहाँको त्यो व्यवस्थापन समितिले गर्न सक्ने हो भने भइहाल्छ काहीँ हामीले जानै पर्दैन यी यी रोजगार चल्छ यी सबैले रोजगार पाउँछ
हिजो अस्ति भोजपुरमा मैले सपनामा देखेर पहिल्याउँदै गए उहाँ पनि हुनुहुन्छ मेरो साथी जानुभएको त्यो भगवानको मैले पाइरो भेटे ढुङ्गा पत्थर मैले त्यहाँ देखाइदिएँ त्यहाँ अहिले हामी त्यहाँ अहिले त्यहाँ संरक्षण गर्न त्यहाँको समिति लागेको छ भोजपुरको के अरे अरुण गाउँपालिका वार्ड नम्बर 1 मैले तपाईँको पनि म्यासेन्जर गुरु हामी कुराकानीको अन्तिम छ समृद्धिका लागि धार्मिक क्षेत्र पनि पर्याप्त छ यो देश बनाउनका लागि भन्ने तपाईँको एउटा अभियान छ हिन्दू राष्ट्रको अभियान भन्छ तर राजनीतिक रूपमा हिन्दू राष्ट्र अहिले छैन संविधान धर्मनिरपेक्ष राज्य हो यो न राजा छन् न त हिन्दू राष्ट्र छ तपाईँ हिन्दू राष्ट्र भन्दै हुनुहुन्छ कसरी प्राप्त हुन्छ होइन हुन्छ त्यो मान्छे आउँछ नि फर्किन्छ पुरानो ठाउँमा अवश्य फर्किन्छ अवश्यमेव मान्छे अब सबै पुरानो ठाउँमा फर्किन्छ पुरानो ठाउँमा फर्किन्छ राजैमा फर्किन्छ राजै फर्किन्छ हाम्रो घर त त्यही रहेछ भनिहाल्छ नि अब आइरहेको त्यो भन्ने दिन आइहाल्छ पुरानै ठिक रहेछ भन्ने दिन आइगएका छन् प्रचण्डले पनि भन्छन् अब प्रचण्डले पनि नभनी हुँदैन नि सबैभन्दा पहिले उनीले भन्छन् कि उनीले भन्छ प्रचण्ड अब सिपी मुनियाले भनिरहनु भएको छ उहाँ चाहिँ मार्क्सवादी होइन पुरानो मार्क्सवादी त उहाँ हो त मालमा बाद अङ्गीकार गरेर जाने मान्छे उहाँ प्रचण्ड पूर्वको एउटा हस्ती पनि हो कम्युनिस्टहरूको प्रचण्डकै गुरु प्रचण्डकै गुरु मान्दा पनि हुने हो भनेपछि चाहिने रहेछ भनेर लागिराख्नु भएको छ भनेपछि यो सबैले भन्न एक दिन बाध्य हुन्छ त्यस्तो परिस्थिति परिस्थिति आउँछ मेरो विश्वास हो म त्यहाँ विश्वास त्यो विश्वासमा दृढ छु जाँदा जाँदै के भन्न चाहनुहुन्छ जाँदा जाँदै हजुरसँग भेट भयो हजुरको पनि उन्नति प्रगति होस् भन्ने कामना गर्दछु र यो द्वेष छिटै अब हिन्दू राष्ट्र हुनेछ त्यही हो तपाईँको जाँदा जाँदै जाँदै भन्ने त्यही हो यो छिटै हिन्दू राष्ट्र हुनेछ राजा भनेको हिन्दू राष्ट्र भइसके राजा राख्ने कि महाराजा राख्ने कि मन्त्रीले चलाउने कि प्रधानमन्त्री चलाउने कि राष्ट्रपतिले चलाउने चलाउने हो कि भन्ने कुरा अनि त्यहाँबाट हुन्छ जनताले नागरिक सरकार बनाउँछन् केही समय